नमस्कार पोर्तुगीज भाषाको आजको नयाँ अङ्कमा तपाईं सबैलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले हाम्रो दैनिक जीवनमा प्रयोगमा आउने वाक्यहरू जो पोर्तुगीज भाषामा रहेका छन् ती वाक्यहरूलाई कसरी बोलिन्छ, कसरी लेखिन्छ भन्ने बारेमा केही भिडियो बनाएर आएको छु। आशा छ आजको यो भिडियो पनि अत्यन्त उपयोगी हुनेछ। साथै भिडियोलाई अन्त्यसम्म हेरेर पुरा साथ दिनुहुनेछ पनि भन्ने मैले विश्वास लिएको छु। साथै यदि तपाईं मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। साथै आफ्नै कामको व्यस्तताले गर्दाखेरि मैले नियमित रूपमा भिडियो अपलोड गर्न सकिरहेको छैन, त्यसको लागि माफी चाहन्छु र फेरि पनि तपाईहरु समक्ष म यो कुरा दोहोर्याउन चाहन्छु कि आगामी दिनमा नियमित रूपमा भिडियोहरू अपलोड गर्नेछु। हवस् त सुरु गरौँ आजको यो बिल्कुल नयाँ कक्षा पोर्तुगीज भाषामा रहेका जुन वाक्यहरू छन् हाम्रो दैनिक जीवनमा प्रयोगमा आउनेहरू। त सुरु गरौँ है त। Bem-vindo, स्वागतम, Welcome. Bem-vinda, स्वागतम, Welcome. Bom dia, शुभ प्रभात, Good morning. boa tarde, शुभ मध्याह्न, Good afternoon. boa noite, शुभ रात्रि, Good night. como está o senhor? सन्चै हुनुहुन्छ सर? How are you, sir? Estou bem, obrigado. मलाई ठिक छ, धन्यवाद। I'm good, thank you. Como está a senhora? सन्चै हुनुहुन्छ म्याडम? How are you, madam? Estou bem, obrigada. मलाई ठिक छ, धन्यवाद। I'm good, thank you. Como estás? सन्चै छौ? What's up? Como se chama? तपाईको नाम के हो? What is your name? O meu nome é. मेरो नाम हो। My name is. Quantos anos tem? तपाईं कति वर्षको हुनुभयो? How old are you? Eu tenho anos. म वर्षको भएँ। I'm years old. De onde? तपाईं कहाँबाट आउनु भएको हो? Where are you from? सौदो नेपाल। म नेपालबाट आएको हो। I'm from Nepal. Muito prazer। तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Igualmente। मलाई पनि त्यस्तै खुसी लाग्यो। Nice to meet you too. Qual é o número de seu telemóvel? तपाईको मोबाइल नम्बर कुन हो? What is your mobile number? O meu número de telemóvel é. मेरो मोबाइल नम्बर हो। My mobile number is. Onde mora? कहाँ बस्नुहुन्छ? Where do you live? Eu moro em Lisboa. म लिस्बनमा बस्छु। I live in Lisbon. Qual é sua morada?
तपाईको ठेगाना कुन हो? What is your address? Fala Portuguese. Portuguese बोल्नुहुन्छ? Do you speak Portuguese? Eu falo um pouco português. म थोरै पोर्तुगिज बोल्दछु. I speak little Portuguese. Que horas são? कति बज्यो? What time is it? São 10:10. 10 बजेर 10 मिनेट गयो. It's 10 past 10. Pode ajudar-me? मलाई सहयोग गर्न सक्नुहुन्छ? Can you help me? Onde trabalhar? कहाँ काम गर्नुहुन्छ? Where do you work? Eu trabalho em Lisboa. म लिस्बनमा काम गर्छु. I work in Lisbon. Com licença. माफ गर्नुहोला. Excuse me. दिगा. तपाईलाई सहयोग गर्न सक्छु? Can I help you? Eu não sei. मलाई थाहा छैन. I don't know. Tchau. Adiós. Bida. Bye. Eu sou professora. म शिक्षिका हुँ. I'm a teacher. Eu sou empregada de mesa. म waiter हुँ. I'm a waitress. Eu sou cozinheiro. म cook हो. I'm a chef. Nós somos empregada de agrícola. हामी खेतीमा काम गर्छौं. We are agriculture workers. Eu estou doente. म बिरामी छु. I'm sick. Posso falar? म बोल्न सक्छु. Can I speak? A que hora se acorda? कति बजे उठ्नुहुन्छ? What time do you get up? Não me levanto cedo. म सबेरै उठ्दिन. I don't get up early. Estou atrasado. म ढिलो भएँ. I'm late. Não tenho a certeza. म निश्चित छैन. I'm not sure. Que tempo ótimo. कति राम्रो मौसम. What a nice weather. Obrigada. धन्यवाद. Thank you. De nada. स्वागत छ. Don't mention it. Claro. निश्चय नै. Of course. Talvez. शायद. Maybe. Sim. हो. Yes. Ótimo. उत्तम. Excellent. Não. होइन. Not.